हामी व्यवसायको सुरक्षा गर्न सकिन्न भने चाहिँ हामीलाई चौकी जिल्ला प्रशासन जिल्ला प्रहरीको पनि काम छैन भनेर यहीबाट म चेतावनी दिन चाहन्छु मित्रहरू. आदरणीय मित्रहरू, म आग्रह गर्न चाहन्छु, विकास अतरिएको छोरो, विकास सुदूरपश्चिमको छोरो. त्यसैले गर्दाखेरि हाम्रो व्यापारीका लागि, हाम्रो व्यवसायका लागि, सुरक्षाका लागि हामी तयार छौँ. हामी हातमा चाहिँ दैजो भएर बस्नेवाला छैनौँ. एक दो दिन हामी सडकमा होइन जिल्ला प्रशासन घेराउ गर्न बाध्य हुनेछौँ भनेर म चेतावनी दिन चाहन्छु. आज त अत्तरियामा छौँ हामी, भोलि हामी, पर्सि हामी नसुनेको खण्डमा धनगढी बजारमा सिडिओ कार्यालय अगाडि, जिल्ला प्रशासन अगाडि त्यो गेट समेत तोडेर आफ्नो सुरक्षाका लागि जान तयार छौँ भनेर फेरि अर्को चेतावनी दिन चाहन्छु. मित्रहरू, आदरणीय मित्रहरू, विकास नगरको जुन घटना घट्यो त्योभन्दा केही दिन अगाडि दोकानमा चोरी भएको थियो. यो याद छ प्रशासनलाई कि छैन? चोरी भइसकेपछि अर्को घटना घट्छ भनेर उसलाई सुरक्षा दिनुपर्ने त्यो थिएन. त्यसैले गर्दाखेरिमा हामी यति सजगका साथ, सम्मानका साथ भन्दैछौँ, हामी यदि हाम्रो कुरा सुनिएन भनेपछि कुनै सरकारको कुनै व्यवस्थाको हाम्रा सामान्यमा काम छैन. त्यसैले हाम्रा कुरा सुनिनु पर्छ भनेर म आग्रह गर्न चाहन्छु. अतरियावासी साथीहरू, व्यवसाय साथीहरू, आज विकास नगरको घटना घटेको छ, भोलि तपाईँको पनि घट्छ, मेरो पनि घट्छ. त्यसैले सबले हातमा हात मिलाएर सडकमा उत्रिनु लागि समेत म आग्रह गर्न चाहन्छु. मित्रहरू, आदरणीय मित्रहरू, म विकासको बाबालाई भन्न चाहन्छु, त्यो परिवारलाई, तपाईँहरू मात्र होइन, हाम्रो पनि छोरो हो, हाम्रो पनि भाइ हो. त्यसैले गर्दाखेरि उद्योग वर्षको साथमा, सुनचादी व्यवसायको साथमा हामी छौँ, तपाईँको अगाडि हामी छौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु. हिजो मात्रै जिल्ला प्रहरी कार्यालयबाट एकजना साथी, एकजना प्रमुख आउनु भएको छ, उहाँले केही राम्रा कुरा गर्नुभयो, तर अतरियाको चौकमा पुलिस छ, अतरियाको चौकमा सशस्त्र छ, अतरियाको चौकमा ट्राफिक छ, तर गोली हानिन्छ, मुख दर्शक भएर खोज्छ, दूरबीनले खोज्छ. यदि यस्तो पारा हो भने चाहिँ अब हामी हाम्रो सुरक्षा गर्न आफै तयार छौँ. यो चौकीहरूमा हाम्रो व्यवसाय दोकानहरू बरु चलाइ हुन्छ भन्ने कुरा समेत म आग्रह गर्न चाहन्छु. आदरणीय मित्रहरू, आज हामीले एक दिन एक घन्टा चक्का जाम गरेका थियौँ, हिजो हामीले कालो पट्टी बाँध्यौँ, अस्ति हामीले सामान्य तरिकाले गर्दैछौँ, तर हाम्रो कुरालाई सुनिराखेको छैन प्रशासनले. म कम्तीमा 5 दिन 6 दिन सुनचादी व्यवसाय साथीहरू बन्द भएका छन्. अरे बाबा, कम्तीमा तिम्रो पसल बन्द किन भयो साथी? तिमी पसल खोल, हामी छौ तिम्रो साथमा, हामी छौ भन्न समेत प्रशासनले भन्न सकेको छैन. त्यसैले देखाएर छ प्रशासनलाई, यस्ता प्रशासनहरूलाई म चेतावनी दिन चाहन्छु, हाम्रो सुरक्षा हामी आफै गर्न तयार छौँ. तपाईँको चौकी उत्यो जङ्गलमा गएर सारिदिनुहोस्, तपाईँको जिपरका अस्तो लालजाडीमा गएर सारिदिनुहोस् भन्ने कुरा राख्दै म विकासको बाबालाई फेरि आग्रह गर्न चाहन्छु. अतरिया समाज, हामी तपाईँ एक साथमा छौँ, तपाईँको साथमा छौँ भन्ने कुरै बिदा हुन्छु. नमस्कार. हामीले चाहिँ अब रहरले होइन, बाध्यताका कारण, बाध्यतावश हामी चाहिँ सडकमा उत्रिन बाध्य भएका हौँ. किन भन्दाखेरि आज हाम्रो यहाँको अतरियाको व्यवसाय विकास सुनारको साङ्घातिक हमला गरेर ज्यान मार्ने उद्देश्यका साथ साङ्घातिक हमला भएको थियो. त्यो आज 7 दिन भइसक्यो. आजसम्म हत्यारालाई समात्नका लागि, पक्राउ गर्नका लागि कुनै पनि किसिमको चाहिँ अब हामीले चाहिँ पक्राउ, उसलाई पक्राउ भयो या चाहिँ उसलाई पक्राउ गर्नका लागि कुनै पनि किसिमको चाहिँ अब हामीले त्यो चाहिँ पाएको छैनौँ. त्यसले गर्दाखेरि त्यसका विरुद्धमा हामी सबैजना सडक सङ्घर्षमा, सडक बन्द गरेर चाहिँ सडकमा उत्रिन बाध्य भएका हौँ. आदरणीय साथीहरू, कुनै हामीले रहरले चाहिँ यहाँ आएका होइनौँ. हामीले सम्पूर्ण अब हाम्रो सुनचाँदी व्यवसाय साथीहरू आज 7 दिन भयो आफ्नो व्यापार व्यवसाय बन्द गरेर चाहिँ लागिराख्नु भएको छ. हामी सम्पूर्ण उत्तरीय उद्योग वाणी सङ्घका सम्पूर्ण व्यापारी साथीहरू चाहिँ बन्द गरेर चाहिँ आफ्नो यहाँ सडक आन्दोलनमा चाहिँ लागिराखेका छौँ. खोइ त अनि चाहिँ अहिलेसम्म विकास सुनारले चाहिँ, विकास सुनारको चाहिँ हत्याको प्रयास गर्ने त्यो हत्यारालाई चाहिँ प्रहरीले पक्राउ गरेर चाहिँ सार्वजनिक गरेको, अहिले के गर्दैछ त प्रहरी प्रशासनले, कहाँसम्म पुगेको छ? हामीले एउटा आश्वासन पनि पाउन सकेका छैनौँ. तसर्थ हामी दिनदयाडै चाहिँ एउटा व्यापारी व्यवसायले चाहिँ गोली हानिन्छ बिच बजारमा, बिच सडकमा चाहिँ गोली हानिन्छ र चाहिँ उसको उसमा भएका सम्पूर्ण सामानहरू लुटेर लगिन्छ. तर चाहिँ यहाँ भएका चाहिँ अब सुरक्षा निकायहरू चाहिँ मुख्य दर्शक भएर बस्छन्. यो हत्यामा, यो हत्याको चाहिँ जुन उद्देश्य छ, यो हत्या गर्ने उद्देश्यका साथ जुन किसिमको चाहिँ यो गोली प्रहार भएको छ, यसमा संलग्न जो जो छ यसलाई चाहिँ छिटोभन्दा छिटो प्रशासनले चाहिँ पक्राउ गरोस्, सार्वजनिक गरोस्, हाम्रो त्यति मात्रै माग हो. ए, मेरो नाम चाहिँ मनोज सदाशङ्कर,
म यो अतरिया सुनचादी व्यवसाय सङ्घको उपशाखाको अध्यक्ष अहिले हामीले चाहिँ तपाईँको आन्दोलनको कार्यक्रमहरू चाहिँ अहिले पाँच दिन भइसक्यो गर्दै आएको हो। पाँच दिनमा हामीले चरणबद्ध हामीले आन्दोलन गर्दै आएको छौँ। केही दिन हामीले चाहिँ आफ्नै सुनचादी व्यवसाय सङ्घबाट नै हामीले प्रदेश भयो जिल्लाबाट भयो हामीले गऱ्यौँ। त्योबाट कुनै पनि खालको दबाब सरकार प्रशासन पक्षमा नपुगेपछि हामीले अहिले उद्योग वाणिज्यसँगलाई गुहारेका छौँ। उद्योग वाणिज्यसँगलाई गुहार्दाखेरि हिजो हामीले शान्तिपूर्ण विरोध र्याली कालोपट्टि मन कालोपट्टि बाँधेर आङमा मन खालको एउटा आन्दोलन गरेर कोण सभा गरेका थियौँ। आज हाम्रो चाहिँ दुई एक घन्टा जति हाम्रो चक्काजाम गर्ने र भोलि आजसम्म साँझसम्म पनि कुनै खालको पनि प्रतिक्रिया प्रशासनबाट आएन। यो हत्याको प्रयास गर्ने व्यक्तिहरूको कुनै पनि खालको हामीलाई इन्फर्म भएन भने भोलि चाहिँ सम्पूर्ण रूपमा बजार बन्द गरी र एकदेखि दुई घन्टासम्म भोलि पनि चक्काजाम गर्ने र फेरि अझै भोलि पनि हामीलाई कुनै खालको त्यस्तो प्रतिक्रिया आएन भने भोलि हामी चाहिँ निरन्तर रूपमा आन्दोलन गर्दै जाने हाम्रो प्रक्रिया भइरहेको छ। जस्तो कि प्रहरी प्रशासनले तपाईँहरूसँग कुनै समन्वय गरेन भन्नुभएको छ, कस्तो खालको समन्वय चाहिँ गरिदियोस् भन्ने तपाईँहरूको भनाइ हो? हामीहरूसँग अहिलेसम्म चाहिँ छ सात दिन भइसक्यो यो गोली चलेको अतरियामा हाम्रो विकास भाइलाई त्यति जेलसम्म पनि तपाईँको अहिलेसम्म हामीलाई प्रशासनले बोलाएर कुनै खालको पनि तपाईँहरूले के गरिदिनुहुन्छ के गर्न खोज्दै हुनुहुन्छ यो भने केही पनि भएको छैन। हामीलाई चाहिँ हामीले यो व्यवसायहरूले चाहिँ सुरक्षा प्रदान गरोस् सुव्यवस्थासहित हामीले व्यवसाय गरेर निशुल्क रूपले हामीले यो क्षेत्रमा व्यापार गर्न पाऊँ र दोस्रो कुरो हाम्रो घाइते विकास भाइलाई निशुल्क उहाँको उपचार होस् भन्ने हामीले यो चाहिँ सरकारसँग जोर माग हो हाम्रो चाहिँ। धन्यवाद। म सुनचाँदी आभूषण व्यवसायी सङ्घको महासचिव र मेरो नाम झनक खनाल। हामी यस विरुद्धमा एकदमै लागिपरेका छौँ किनकि यो विकास सुनारलाई मात्रै भएको घटना होइन, भोलि गएर हामी जस्तै व्यापारी अरूलाई पनि यो घटना हुनसक्ने सम्भावना देखेर हामीले आज एक घन्टा चक्काजाम गरेका हौँ र योभन्दा अघिल्लो दिनहरूमा चाहिँ हामीले चाहिँ सुरक्षाकर्मीहरूलाई सुरक्षामा केही फितलो हुन्छ कि भन्ने तरिकाले अनुसन्धानमा फितलो हुन्छ कि भन्ने तरिकाले हामीले शान्तिपूर्ण तरिकाले बसेका थियौँ। त्यसमा पाँच दिन हामीले समय दिएका थियौँ उहाँहरूलाई, तर पाँच दिनसम्म पनि कुनै पनि यो घटनाको सार्वजनिक हुन सकिएन। सो कारणले गर्दाखेरि आज हामी बाध्यवश उद्योग वाणिज्य सङ्घ र कैलाली सुनचाँदी व्यवसाय सङ्घको संयुक्त रूपमा आज एक घन्टा चक्काजाम गरेका हौँ र भोलि हामीले तपाईँले अघि नै थाहा पाइसक्नु भयो होला सायद भोलि पनि हाम्रो केही कार्यक्रम छ र आजको पाँच वर्षसम्म पनि प्रशासनबाट कुनै पनि हामीप्रतिको सुरक्षाको प्रत्याभूति देखाउन सकेन भने भोलि पनि हाम्रो अतरिया बजार सम्पूर्ण रूपमा बन्द गरेर सम्पूर्ण व्यवसायी साथीहरूलाई रोडमा उतारेर यसका विरुद्ध हामी जाने भन्ने हाम्रो